अभिवादन पुष्प कमल दाल प्रचण्ड नेतृत्वको सरकारले पुष दस गते एक वर्ष पुरा गर्दैछ यो एक वर्षको दौरानमा प्रचण्ड नेतृत्वको सरकारले के कस्ता कार्यहरू गर्यो त समीक्षा गर्ने विषय बन्दै गएको छ प्रचण्ड नेतृत्वको सरकारले के कस्ता कामहरू गरे यसका प्रयासहरू के कस्ता भए भन्ने सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ यसको लागि हामीले निम्ताएका छौँ प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य नेखनाथ दाहाल अर्थात् राजन दाहाल आउनुहोस् उहाँलाई स्वागत गरौँ सर यहाँलाई स्वागत छ धन्यवाद प्रतिनिधि सभाको सदस्यको हैसियतले सर यो प्रचण्डले नेतृत्व गरेको सरकारको एक वर्ष पुग्दै गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ सर सबभन्दा पहिलो कुरा सामान्य प्रधानमन्त्री प्रचण्डको सरकार सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सामू सङ्कल्पसहित बनेको सरकार हो होइन निश्चित उद्देश्यसहित हामीले सरकारको नेतृत्व गऱ्यौँ र सरकारको नेतृत्व हामी गर्दै गर्दैथ्यौँ गर्दै गर्दा होइन देशमा अर्थतन्त्र टाटपल्टेको अवस्था थियो हामीले चाहिँ अब ऋणको ब्याज तिर्न नसकेर नेपाल ब्ल्याक लिस्टमा जाने परिस्थिति थियो कर्मचारीले तलब खाइन खान पाइरहेको अवस्था थिएन साँच्चिकै कमर केपिएलीको सात तिन वर्षको सरकारले गरेको संस्था भ्रष्टाचारको चाहिँ नकारात्मक परिणामहरू निस्किरहेको अवस्था थियो हो त्यही बेलामा हामीले सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कारोबार पुरा गर्ने असल उद्देश्यसहित हामीले सरकारको नेतृत्व गऱ्यौँ गरौँ प्रचण्ड सरकार नेतृत्व गर्नु र सरकार नेतृत्वको डे वानदेखि हामीले भ्रष्टाचार विरोधी अभियान संस्था ढङ्गले चलायौँ संस्था भ्रष्टाचारका फाइलहरू छन् सबै खोल्ने होइन प्रक्रिया जारी छ अहिले धेरै फाइलहरू खोलिएका छन् अनुसन्धान दायरमा आएका छन् संयौँ चाहिँ अब जेलमा छन् होइन सयौँकाहरूलाई हजारौँलाई मुद्दा लागेका छन् मुख्यतः गरचण सरकारले सुशासन समृद्धि र सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम गरिएको छ एउटा प्रश्न दोस्रो हामीले भन्न सकिन्छ सामाजिक न्यायको क्षेत्रमा हामीले मिटरवाद पीडितहरूलाई चाहिँ न्याय निरूपण गर्ने विधेयकै पास गरेर होइन अरबौँ पैसा फिर्ता लगाउनेदेखि नै सुतखोरेर जेल हाल्नेसम्म गरिएको छ होइन नेपाली नागरिक जो वर्षौँदेखि अनागरिक थिए कमजोर थिए विपन्न थिए तर अनागरिक थिए त नेपाली नागरिक भएर पनि अनागरिक पहुँचवालाले त पैसाले पनि किन्ने दबाव प्रभावमा राखेर चाहिँ नागरिकता किन्थेनै तर साँच्चीकै जो पहुँच नभएका कमजोर नागरिकलाई नागरिकता विधेयक मार्फत हामीले दसौँ लाखलाई चाहिँ अब नागरिकता प्रदान गरिरहेको छ होइन सेवा प्रवाहको क्षेत्रमा तपाईँले देख्नुहुन्छ वैदेशिक रोजगारमा गएका मजदुरहरूलाई चाहे टेलिमेडिसन कार्यक्रमहरू अथवा हेल्प ड्रेस्टहरू राखेर हुन्छ सामाजिक सुरक्षा योगदान आदि सामाजिक सुरक्षा कार्यक्रम का मार्फत अहिले झनै नौ लाख मजदुरहरू चाहिँ सेवा प्रवाहमा चाहिँ सामाजिक सुरक्षा कार्यक्रममा जोडिएका छन् यसरी सेवा प्रवाहको दृष्टिकोणले होस् विकासमाणको क्षेत्रमा समृद्धिको क्षेत्रमा एउटा समृद्धिको आधारहरू तयार भएका छन् गएका एक वर्षमा हामीले अर्थतन्त्रमा सुधार आएको छ चा, वैदेशिक चाहिँ मुद्रा सञ्चितमा झन्डै चौध महिनालाई पुग्ने मुद्रा सञ्चित भएको छ अर्थतन्त्रमा सुधार देखिन्छ जुन जगमा उभिएर हामीले सरकार नेतृत्व गऱ्यौँ पुरै फोहोरको चाङमा उभिएर फोहोर सफा गर्ने सङ्कल्पसहित गर्ण प्रचण्डले सरकार नेतृत्व गर्नुभएको थियो र अहिले अहिले एक वर्षको अन्तरालमा बिस्तारै सकारात्मक परिणामहरू आउन लागेको छ तपाईँले सुन्नुभएको छ आयल निगम मुनाफामा गएको छ तेत्तिस अरब बकउता चाहिँ ऋण तिर्नु भए बकउता बाँकी रहेपछि इन्डियन आयल कर्पोरेसनले त्यसले बन्द गर्ने अवस्था जतिखेर कर्पोरेसन नेतृत्व गर्दै हुन्थ्यो त्यति बेला तेत्तिस ते अरब बकउता थियो आइसीसँग तर अहिले के भएको छ आयल यो नाफामा गएको छ हो मैले जोड्न खोजेँ अहिले तपाईँले भन्नुहोस् कि वायु सेवा निगमले यही एक वर्षमा दोबर मुनाफा कमाएको छ बिस्तारै ऋणमुक्त हुँदैछ नेपाल विद्युत प्राधिकरण हामी चाहिँ मुनाफा मात्र होइन अहिले भारतलाई विद्युत बेहार बेचेरै होइन विद्युत विद्युत निर्यात गरेर चार महिनामा झन्नै चौध अरबभन्दा बढी हामीले चाहिँ पैसा कमाइसकिया छ होइन सिमेन्ट र रड पहिलोपटक हामीले विदेश निर्यात गरेर भारत निर्यात गरेर झन्डै दुई अरबको सिमेन्ट रडहरू चाहिँ निर्यात गरिएको छ पैसा चाहिँ चा, आर्जन भएको चा। छ यसरी हेर्दा उत्पादन र रोजगारसँग केन्द्रित विशेष चाहिँ लगानी मैत्री वातावरण बनेको छ उद्योग मैत्री चाहिँ कानुन निर्माण प्रक्रिया सुरु भएको छ विधायकी हिसाबले पनि नेपाल सरकारको तर्फबाट झन्नै एक्काइसवटा विधेयकहरू चाहिँ संसदमा टेबल भएका छन् भले दुईवटा मात्र पास भयो एउटा पास भयो अरू पास हुने प्रक्रियामा छन् भले प्रमुख प्रतिष्ठी दल नेकपा एमालेको निरन्तर अवरोधको कारणले प्राविधिक विषयसँग जोडेर अवरोधको कारणले गर्दाखेरि सोचे जस्तो विधायकी काममा ऐन काम निर्माणको प्रक्रियामा हामी चाहिँ अब विधेयक पास गर्न त पाइया छैन तर सरकारको तर्फबाट पर्याप्त बिजनेस यो समय दिएको छ यसरी हेर्दा साँच्चीकै जनतामा एउटा उत्साह ऊर्जा पैदा भएको छ आशा चाहिँ पलाएको छ हजुरले सुशासनको कुरा गरिरहँदाखेरि सर तो बहादुर रामाजीको छोरा सन्दीप रामाजी छुटे त्यसै गरी बालकृष्ण खाँड छुटे सर एकैतिर कुरो एकैतिर काम जस्तो भएन सर अब कुन कानुनको जगमा उभिएर चाहिँ अदालतले चाहिँ उहाँलाई छोडो अदालत चाहदछ सम्मानले अदालत चाहँदछ तर नेपाल सरकारको तर्फबाट अनुसन्धान प्रक्रियामा यति ठुलो जोखिम उठाएर सत्तासार र दलको प्रमुख पात्र हो मलाई लाग्छ सभापतिकै क्यान्डिडेट के हुने लायक पात्रलाई पनि हामीले अनुसन्धान प्रक्रियामा त ल्यायौँ नि पूर्व पछिमा नौ महिना चाहिँ जेल त बसौँ नि नेपाल सरकारको तर्फबाट यहाँ कुनै कमजोरी भएको छैन हो सम्मानित अदालतले कुन चाहिँ अब ऐनको जगमा उभिएर उहाँलाई चाहिँ जेलमुक्त गर अदालत जाने कुरा हुन्छ त्यो बारेमा हामीले बोल्न मिल्दैन तर सरकारको तर्फबाट कहीँ दायाँ बायाँ गरिएको छैन कहीँ तलमाथि गरिएको छैन होइन कहीँ चाहिँ अब विभेद गरिएको छैन न्याय निरूपण न्याय सम्पादन अनुसन्धान तारमा ल्याउने जो सरकारको दायित्व त्यो पर्याप्त प्रमाणसहित हामीले अदालतसम्म पुर्याएका छौँ होइन त्यो मामलामा सरकारले कम्प्रोमाइज गरिएको छैन सम्झौता गरेका छैन जस्तो सर हजुरले सङ्घीय संसदमा सुनकाण्ड जुन पशुपतिमा जोडिएको जलहरे सुनकाण्डको विषयमा विषयमा उठान्छ गर्नुभयो कुरो तर त्यो जनतालाई थाहा छैन क्या सर के भयो लेखनाथ दाहालले उठाएको कुरा कहाँ पुग्यो भन्ने विषय जनतालाई थाहा भएको छैन सर यो विषय कहाँ पुग्यो सर कमर केपी ओलीको साढे तिन वर्षको पालाको संस्था खर्सालका फेरिस्तहरू मैले चाहिँ संसदबाटै होइन जब अख्तियारले मुख्यत यो तपाईँले उठाइहाल्नुभयो पशुपतिको जलहरीमा जो सुन भनेर पित्तल सुन रिङलाई चाहिँ अब सुनको सुनको रिङ राख्ने भनेर एघार किलो सुन छुट्याइएको थियो तर त्यो रिङ चाहिँ पित्तलकै भेटिएपछि होइन महालेखाको चाहिँ उनासाठी प्रतिवेदन छ चा, त्यहाँ चाहिँ पशुपक्ष पस विकास कोषको चाहिँ बहुमत पदाधिकारीको प्रतिवेदन छ त्यसपछि अब चाहिँ प्रधानमन्त्री मात्रद कार्यालय का, अन्तर्गत सार्वजनिक खरिद ऐन अनुगमन कार्यालयको प्रतिवेदन छ यी सबै अनु प्रतिवेदनले के देखाउँछ भने त्यहाँ एघार किलो सुन चाहिँ भ्रष्टाचार अनियमितता भएको छ भन्ने देखिन्छ तर त्यही कुरा अख्तियारमा मुद्दा परेको थियो र कारण केपिएलको ठाडो निर्देशनमा अख्तियारले जब त्यो मुद्दा तामेलीमा राखिसकेपछि जुन दिन तामेलीमा राख्यो त्यसको भोलिपल्ट मैले चाहिँ संसदमा उठाएँ कि खबरदार तामेलीमा राख्न पाइँदैन सही कि हो त त्यो एघार किलो सुन कहाँ खोज्नु पऱ्यो भनेर मैले जबरजस्ती उठाएँ त्यही विषय लिएर एमाले झन्डै लिए एक महिनासम्म सदन अवरुद्ध पनि गरौँ होइन बाध्य भएर चाहिँ करुण प्रचण्डले त्यो अब सामान्य भले करुण प्रचण्डले एउटा सहमति गरौँ भने चाहिँ बाल्लो टाढो तर सामान्य सभामुखले प्रतिनिधि सभाको कमान्डर त सभामुख हुन्छ सभामुखले मैले संस्था प्रसारका फाइलहरू खोल्नुपर्छ सत्य तथा बाहिर आउनुपर्छ कि सफाई पाउनु पऱ्यो कि दण्डित पाउनु हुनु हुनुपऱ्यो भनेर विषयवस्तु उठान गर्दाखेरि उहाँहरूले के गर्नु मेरो वाक स्वतन्त्रमा आफ्नै हनन गरेर रेकर्डबाट हटाइयो भले जनताको दिल्लीमाबाट एउटा हटेन होइन लामो समय उहाँले गाली पनि गर्नुभयो कारण केपीले भाषा भाषणै पछि मेरो विरोध गरेको देखिन्थ्यो तर पछि पछि फेरि के भयो चाहिँ अहिले अख्तियारले होइन मुद्दा दायर गरेको छ भले उहाँहरूले त्यहाँ के गर्नुभयो एघार किलो सुन त प्रष्ट छ त्यहाँ गडबडी थियो होइन चाहिँ बाँकी छयानब्बे किलो आठ सय बाइस ग्राम सुन ललितपुरमा गालिया थियो भने एघार किलो सुन पछि मैले विश्वस्ती उठान गरेपछि गुवार्कुमा गालिया छ त्यहाँको ओडासेल चाहिँ त्यहाँ भरपाई गर्नुभएको छ भनेपछि त्यहाँ बदमासी भएको थियो पछि के भयो त्यो सुनहरू ल्याएर फेरि चरण केपी लगायतका लगा तेह्रजनाका नामहरू मेटिने क्रममा त्यहाँ चाहिँ सुनहरू स्प्रे गरियो त्यसो गरेर पनि पुगो होला भनेर उहाँहरूले चाहिँ नाप्नु नाप्नुभयो नाप्दा पनि ना किलो सुन पन नपुगेपछि अहिले त्यो विशेष अदालतमा मुद्दा पनि दर्ता भएको छ यो अदालती प्रक्रियाबाट गएको हुनाले गर्दाखेरि कमजोरी छ होइन उहाँले पछि दुईवटा पत्ता थप्नुभयो स्प्रे गर्नुभयो त्यसो हुँदा पनि सुन पुगेन भोलि थप्न पाइँदैन भन्ने मेरो मत हो होइन जति थियो त्योभन्दा पहिले छ्यानब्बे किलो आठ सय बाइस ग्राम जुन सुन हो त्यो त्यहाँ जलहरमा लागेको थियो एघार किलो सुन उहाँहरूले हिनामिना गर्नुभएको थियो होइन अहिले चाहिँ एघार किलो हिनामिना गरेर सुन फिर्ता गर्दा पनि अढाई किलो सुन नपुगेर अहिले के छ मुद्दा चलिरहेको छ त्यस कारणले गर्दाखेरि त्यहाँ बदमासी भएको हो भनेर मैले हिजो जे बोलेको थिएँ त्यो प्रमाणित भएको छ मैले यहाँको चाहिँ अब मिडिया मार्फत पनि आम जनतालाई म सूचित गर्न चाहन्छु प्रचण्ड सरकारको सुशासनको कुरा गरिरहँदाखेरि सर यो एनसिएलको जुन विषय उठ्यो नि सर यो विषयले त नेकपा माओवादी केन्द्रतर्फ फर्क्यो भन्ने छ नि सर के भन्छ सर यहाँले यहाँलाई थाहा छ नेपाल सरकार र एनसिडको बिचमा लामो समयदेखि विवाद थियो हो भलै चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म एनसिएलले मुद्दा हालेको थियो र अन्तर्राष्ट्रिय अदालतले नेपाल सरकारकै पक्षमा चाहिँ अब फैसला गर सन्ताउन्न अरब बगौता कर तिर्न बाँकी छ चालिस अरब विभिन्न बैङ्कसँग एनसिएलले के गरेको छ ऋण लिएको छ लोन लिएको छ त्यसपछि अरू झन्डै पाँच सात दस अरब जति अहिले पछिल्लो लाभांश करहरू एनसिएलले तिरेको छैन त्यस कारण नेपाल सरकारका संरचनाहरूलाई अख्तियार प्राप्त अधिकारीहरूलाई दबाव र प्रभावमा राखेर रा। एनसिएलले जसरी सुरुवाती दिनदेखि नै बदमासी गरेका थियो के यही नौ एघार महिनाको बिचमा गरे हो र एनसिएल हाम्रो विवाह करुण प्रचण्डको नेतृत्व सरकारमा आएपछि एनसिएलसँगको समस्या पैदा भएर माओवादी कसरी जोडिन्छ अहिले जहाँसम्म जो खरिद बिक्री प्रकरण छ अस्सी प्रतिशत सेयर चाहिँ एनसिएलले बिक्री गरो स्वामी श्वाम, होइन स्वामित्व हस्तान्तरण गरौँ एक सय त्रिचालिस अरबको चाहिँ अब सेयर छ अरबमा चाहिँ बिक्री वितरण गरौँ भन्ने जो कुरा आएको छ त्यो आधिकारिक ढङ्गले हामीले के थाहा पाउँ नेपाल सरकारले ऊ दूरसञ्चार प्राधिकरणमा आएको छैन कम्पनी रजिस्टारमा गएको छैन त्यस कारणले युकेमा बसेर कुनै चाहिँ खाली सादा कपीमा मैले सेयर खरिद बिक्री गरेँ भन्ने कुरा उसले बोलो उसले विज्ञप्ति जारी गरेँ हामीले गरे होइन जहाँसँग आशङ्का नेपाल सरकारलाई नेपाल सरकार माता कयौँ चाहिँ पात्रहरूलाई आशङ्का गर्ने जो दुष्प्रयत्न गरिरहेको छ त्यो सिधासिधै के देखिन्छ आरोप हो त्यसलाई म हन्ड्रेड पर्सेन्ट खारेज गर्न चाहन्छु अस्वीकार गर्न चाहन्छु किनकि यदि नेपाल सरकारको तर्फबाट दूरसञ्चार प्राधिकरणले सेयर खरिद बिक्री प्रकरणलाई स्वीकृति दिएको हुन्थ्यो भने आशङ्का गर्ने थाहा हुन्थ्यो मिलोमतो भयो त्यहाँ कमिसनको चक्कर हो भन्न पाइन्थ्यो किन नेपाल सरकारको तर्फबाट दूरसञ्चार प्राधिकरणले स्वीकृति दिएको छैन कम्पनी रजिस्टारमा गएको छैन अध्यक्षगण प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी कोप ट्वेन्टी एटको चाहिँ दुवै सम्मेलनमा हुनुहुन्थ्यो उहाँबाट फर्केर आएपछि तुरुन्तै दूरसुन्द प्राधिकरणलाई लिखित चिठी पठाउनु एनसेलाई भन्नुभयो त्यसपछि सत्ता सत्तासारा दलको बिचमा बैठक बस्यो त्यसपछि चाहिँ क्याबिनेटमा गएर के गरिएको छ उच्चस्तरीय छानबिन समिति टङ्कमणी शर्माको अध्यक्षतामा बनिएको छ के भएको हो होइन नियमनकारी निकाय चाहिँ लागि नसोधिकन स्वीकृति नलिकन पाँच प्रतिशतभन्दा बढी सेयर खरिद बिक्री गर्दा नियमनकारी निकायको चाहिँ अनुमति लिनुपर्ने अथवा दूरसञ्चार प्राधिकरण अनुमति लिनुपर्ने जो हाम्रो कानुनी व्यवस्था छ कानुनी व्यवस्थाको पनि एनसिएल उल्लङ्घन गरौँ त्यति मात्र नेपालमा लगानी बित्तिकै वातावरण छैन भनेर वार्षिक एघार अरब मुनाफा चाहिँ कमाइरहेको औपचारिक अनौपचारिक त खरबौँ कमाउँथ्यो लुटेर लान्थ्यो एनसिएलले किनकि न कर तिर्थ्यो है न विद्यमान ऐन कानुनको आकात्तमा बस्छ एनसिएल मान्छे खरबौँ प्रभावमा पारेर खरबौँ लुटेर लगेको एनसिएल अहिले अन्तर्राष्ट्रिय स्तरमा बहुराष्ट्रिय कम्पनीलाई लगानी मित्री वातावरण छैन भनेर उसले जस जुन चार लाग्यो त्यो सरासर गलत छ किनकि मुनाफामा गएको छ नेसेल घाटा घाँएको थिएन नि होइन अर्को कुरो कम प्रचण्डले भारत इटली अमेरिका चाइना हुँदै दुवैसम्म पुग्दा अन्तर्राष्ट्रिय लेभलमै बहुराष्ट्रिय कम्पनी लगानी मित्री वातावरण बनाउनु भएको छ लगानीकर्ताहरूसँग छलफल गर्नुभएको छ लगानी मैत्री वातावरण बन्छ लगानीकर्ताहरू आकर्षित भएका छन् बहुराष्ट्रिय कम्पनी आकर्षित भएका छन् यो वर्ष चाहिँ लगानी सुनिश्चितता बढेको छ होइन भर्खरै चाहिँ एडिबीको सहयोगमा क मन्त्री परिषद बैठकले क प्रचण्डले चाहिँ दस हजार आठ सय मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने भनेर कणाली पानीको चाहिँ निर्णय गराउनु भएको छ एडिबीको सहयोगमा नेपाल सरकार आफैले बुढी गण्डकी बाह्र सय मेगावाटको चाहिँ विद्युत सिन्यास केही दिनपछि गर्दैन हुन्छ सामान्य प्रधानजीले भनेपछि कमसेकम अहिले यति सहज परिस्थिति बन्दै गएको अवस्थामा हाम्रो अर्थतन्त्रलाई नै थ्रेड गर्ने चुनौती दिने गरी अर्थतन्त्रलाई नकारात्मक प्रभाव पर्ने गरी जसरी एजेन्सीले चाहिँ चार्ज लगायो हामीमाथि चाहिँ जो उसले चाहिँ चार्ज लगाएको छ त्यसको पनि हामीले क्लियरिफाई गर्नुहुन्छ सफाइ दिनै पर्ने हुन्छ यस कारणले छानबिन समिति बनाइयो नियमनकारी निकाय दूरसञ्चारले स्वाभाविक ऐन कानुनको मात्रा त बसेर उसलाई कारवाही गर्छ खरिद बिक्री प्रकरण चाहिँ के हुन्छ चा। उसले चिट नलिउन्जेल एनसिएलले यो चालिस अरब ब्याङ्कको लोन नतिरुन्जेल बकुता कर सन्तानौँ अरब र बाँकी चाहिँ अरबौँ लाभांश कर नतिरुन्जेल चाहिँ खरिद बिक्री गर्न पाउँदैन भनेर प्रष्ट सामान्य प्रधानजीले भनिसक्नु भएको छ अनि माओवादीसँग कहाँ जोडिन्छ एनसिएल अन्त्यमा छोटोमा सर त्रिमुनि विमानस्थलबाट सय किलो जुन सुन भित्रियो त्यसपछि नेपाल प्रहरीले अनुसन्धान गर्ने त्यसपछि समिति उच्च स्तरीय समिति सौ, बनाएर छानबिन गर्ने भनियो सर अहिले कहाँ कहाँ सर यो सेलाको जस्तो देखियो छोट गरिमा सर नेपाल सरकारको तर्फबाट त्यो चाहिँ अनुसन्धान सिआइबीले गरिराखेकै छ हो आन्तरिक राजस्व कार्यालयले राजस्व विभागले कर छलिका मुदाहरू अगाडि बढाएकै छ साठी किलो भनेपछि एभरेजमा एकसट्ठी किलो सुन त्यो भेभमा राखेको चाहिँ अब त्यो गाल्दाखेरि त्यति आएको छ त्यस कारण त्यसको अन्तिम अन्तिम निष्कर्षमा पुगेको छ केही समयमै यता सिआइबिओले पनि अनुसन्धान प्रक्रिया निष्कर्षमा पुर्याउन खोज्छ र सरकारले है त्यो पनि अब चाहिँ अर्को समिति छुट्टै बनाउनु पऱ्यो भनेर पार प्रमुख प्रतिदलको चाहिँ आग्रह बमोजिम बनाएको समितिले पनि काम सुरु गरेको गा छ त्यो समितिले पनि करिब करिब लाग्छ एउटा निष्कर्षमा पुग्छ र जोइन्टली नै उहाँहरूले एउटा प्रतिवेदन ल्याउनुहुन्छ र सुन तस्करको जरासम्म पुगेरै अब फेरि सुन तस्करी नहुने गरी नै नेपाल सरकारको तर्फबाट सम्बन्धित चाहिँ अब नियमनकारी निकायहरूले चाहिँ राज्य मतको नियमका नियमनकारी निकायहरूले चाहिँ कमसेकम यो छान प्रक्रिया अगाडि बढाएका छन् अब मलाई चाहिँ केही दिनमै यो प्रतिवेदन बाहिर आउँछ समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् यहाँलाई विशेष धन्यवाद छ